हेलो एभ्रिवान, हामी चाहिँ एकाउन्टिङ इक्वेसन हेरिरहेको छौँ र अब हामीले एकाउन्टिङ इक्वेसनमा चाहिँ योभन्दा अघिल्लो क्लासमा कसरी ट्रान्जेक्सन्सहरूलाई रेकर्ड गरिन्छ होइन, एउटा बिजनेस अर्गनाइजेसनको कुराहरूलाई कसरी एकाउन्टिङ इक्वेसनमा राख्ने भन्ने कुराहरू डिस्कस गरेका थियौँ। अब हामीले यो इक्जाम्पलमा चाहिँ के गर्छौँ त भन्दा जस्तै वेजेसहरूलाई अब वर्कर्सहरूलाई वेजेस पे गर्दा होइन, त्यसै गरी अब सामानहरू जस्तै 30,000 पर्ने सामान 45,000मा बेच्दाखेरि प्रफिटहरू भयो भने, त्यसै गरी अब बिजनेसबाट पैसा निकालियो भने होइन, लोनको कुराहरू यस्तोको चाहिँ हामी आज एउटा इक्जाम्पल हेर्छौँ। जस्तै हामीलाई क्वेसन्समा के भनेको छ त भन्दा कमेन्स बिजनेस विथ क्यास भनेको त क्यासबाट लगानी गरेको बिजनेसमा भनेर बुझिन्छ। त्यसै गरी यहाँ के भनेको छ भन्दा टेकन लोन फ्रम ब्याङ्क भन्यो है। टेकन लोन फ्रम ब्याङ्क भनेको ब्याङ्क लोन हो भनेको ब्याङ्कबाट ऋण झिकियो। ऋण झिक्नु भनेको के हो? त्यसै गरी अब यहाँ हाम्रो नयाँ नयाँ ट्रान्जेक्सन्सहरू छ, जस्तै पेड वेजेस टु वर्कर्सहरूलाई वेजेस पे गरेको कुराहरू छ होइन। त्यसै गरी पेड टु क्रेडिटर्स, अनि हामीले बिजनेसबाट प्राइभेट युजको लागि पैसा निकालिएको छ। त्यसै गरी अब जस्तै 30,000 पर्ने सामान 45,000मा बेचेको छ, 9,000 पर्ने सामान चाहिँ 18,000मा बेचेको छ। यस्तो खालको ट्रान्जेक्सन्सहरूलाई चाहिँ एकाउन्टिङ इक्वेसनमा कसरी राखिन्छ भन्ने कुराहरू हामी आज डिस्कस गर्न गइरहेछौँ। र अब फर्स्ट ट्रान्जेक्सनमा हामीलाई के भनेको छ भन्दा कमेन्स बिजनेस विथ क्यास होइन। अब यो त कसरी रेकर्ड हुन्छ भनेर हजुरहरूलाई थाहा नै पाइसक्नु भयो होला है। ल जस्तै ए नम्बरमा हेरौँ, कमेन्स्ड बिजनेस विथ क्यास है। क्यासले चाहिँ बिजनेस सुरु गरियो। क्यास भनेको एसेट्स हो, 2,10,000 एसेट्समा राख्नु पर्यो। त्यसै गरी अब लायबिलिटिज भनेको 0 हुन्छ, लायबिलिटिजमा कुनै कुराहरू छैन। र क्यापिटल भनेको 2,10,000 यहाँ के हुन्छ त इन्क्रिज हुन्छ, किनभने लगानी गरेको हो नि त होइन। त्यो कुराहरू यसरी म्यानेज गर्नुपर्छ। र अब कुनै पनि एउटा फर्स्ट ट्रान्जेक्सन रेकर्ड गरिसकेपछि हामीले के गर्नुपर्छ भनेका छौँ त, यसलाई क्लोज गर्नुपर्छ र बिगिनिङ इक्वेसन। अब बिगिनिङ इक्वेसनमा 2,10,000 हुने भयो इजिक्वल्स टु 0 प्लस 2,10,000। कुनै पनि ट्रान्जेक्सन रेकर्ड गरिसकेपछि हामीले त्यसको नयाँ इक्वेसन बनाउनु पर्छ। जस्तो फर्स्ट ट्रान्जेक्सन रेकर्ड गरिसकेपछि बिगिनिङ इक्वेसन भनियो। अब बी नम्बरमा हेरौँ के छ ट्रान्जेक्सन, टेकन लोन फ्रम ब्याङ्क होइन। 90,000 रुपियाँ चाहिँ ब्याङ्कबाट ऋण झिकियो भनेको के हो, टेकन ब्याङ्क लोन। अब लोन झिकिसकेपछि के आउँछ, 90,000 रुपियाँ आउँछ क्यास होइन। क्यास आउनु भनेको एसेट्स इन्क्रिज हुनु हो 90,000। अब इजिकल टु लायबिलिटिज के भयो त, अब यहाँ बढ्यो, किनभने लोन भनेको त ऋण हो। ऋण भनेको त अब सधैँ उसले हामीलाई पैसा दिइराख्दैन होइन। त्यो पैसाको हामीले इन्ट्रेस्ट ब्याज तिर्नुपर्छ। अनि हामीले यति महिनामा अथवा यति टाइममा चाहिँ हामी तिर्छौँ तपाईँलाई पैसा भनेर ऋण झिकेर ल्याएको हुन्छौँ। अब त्यो तिर्नुपर्ने भनेको के हुन्छ त, हाम्रो सबै लायबिलिटिजमा हुन्छ। जस्तै एकाउन्ट्स पेएबल, लोन्स पेएबल होइन, सबै तिर्नुपर्ने अमाउन्टहरू लायबिलिटिजमा राखिन्छ। लायबिलिटिजमा अब कति हुने भयो, 90,000 रुपियाँ एड हुने भयो, क्यापिटलको हाम्रो 0 है। त्यसै गरी न्यू इक्वेसन। अब चाहिँ न्यू इक्वेसन भनेको नयाँ इक्वेसन फर्म गर्नु पर्यो। 2,10,000 प्लस 90,000 भनेको कति हुन्छ, 3 लाख हुने भयो इजिक्वल्स टु 90,000 लायबिलिटिजमा प्लस 2,10,000 चाहिँ क्यापिटलमा। ल त्यसै गरी सी नम्बरमा हेरौँ, सी नम्बरको ट्रान्जेक्सन के छ, पर्चेज गुड्स अन क्रेडिट रुपिस 42,000 भनेको उधारोमा सामान कति किनिएको छ त, 42,000 को सामान चाहिँ उधारोमा किनिएको छ। गुड्स पर्चेज्ड अन क्रेडिट। ल सामान उधारोमा किनियो भनेपछि के गर्नु पर्यो त, जस्तै सामान चाहिँ आयो है 42,000, 42,000 पर्ने सामान आयो, हाम्रो एसेट साइड इन्क्रिज हुन्छ 42,000 इजिक्वल टु अब लायबिलिटिज भनेको के हो, जस्तै मैले भनिसकेको छु लायबिलिटिज भनेको तिर्नुपर्ने पैसा हो होइन। जस्तै अब सामान क्रेडिटमा ल्याइसकेपछि त्यो पेएबल हुन्छ, पेएबल भनेको लायबिलिटिजमा राख्नु पर्यो। 42,000 लायबिलिटिजमा इन्क्रिज हुने भयो, क्यापिटलमा चाहिँ हाम्रो 0 नै रहने भयो। सामान आयो, गुड्स आयो, एसेट्स भयो। अब यो पेएबलको अमाउन्ट भयो, यसलाई हामीले लायबिलिटिजमा राख्नु पर्यो। ल फेरि अब हामीले न्यू इक्वेसन फर्म गर्नु पर्यो।
नयाँ इक्वेसनमा अब के गर्नु पर्यो त 3 लाखबाट 42,000 एड गर्नु पर्यो भनेको 3,42,000 यहाँ हुने भयो। त्यसैगरी इज इक्वल टु अब 90,000 प्लस 42,000 भनेको कति हुन्छ त हाम्रो 90,000 लायबिलिटिजमा 90,000 भयो 42,000 भयो भनेपछि 1,32,000 लायबिलिटिजमा हुने भयो प्लस 2,10,000 चाहिँ क्यापिटलमा हुने भयो। त्यसैगरी डी नम्बरमा हेरौँ गुड्स पर्चेज अन क्यास भनेको कुनै पनि सामान चाहिँ हामीले खरिद गरियो केमा त क्यासमा पैसा तिरेर खरिद गरियो 30,000 रुपैयाँको भनिसकेपछि गुड्स पर्चेज्ड सामान आयो कतिको 30,000 को 30,000 यो गुड्स भयो यो सामान भयो। अब 30,000 के गरियो त क्यास तिरियो माइनस 30,000 चाहिँ क्यास गयो। एसेट साइडमा के भयो त इन्क्रिज भयो र डिक्रिज भयो। त्यसैगरी न्यू इक्वेसन गर्नु पर्यो। न्यू इक्वेसनमा 3,42,000 नै भयो यहाँ इज इक्वल्स टु 1,32,000 प्लस 2,10,000 ल। त्यसैगरी अब ई नम्बरमा हेरौँ पेड वेजेज टु वर्कर्स हैन वर्कर्सहरुलाई वेजेज पे गर्नु भनेको के हो खर्च हो नि यसलाई हामीले एक्सपेन्सेस भन्छौं। अब एक्सपेन्सेसलाई कसरी रेकर्ड गर्ने त पेड वेजेज। अब खर्च हुनु भनेको घाटा हुनु हो घाटा भनेको हाम्रो एसेट साइड घट्यो माइनस 6,000 क्याश गयो हैन इज इक्वल्स टु लायबिलिटिज भनेको 0 हुन्छ प्लस अब हाम्रो लगानी गरेकोबाट कति घट्यो त पेड वेजेस भनेपछि 6,000 घट्यो यो पनि खर्च भयो ल। यसरी हामीले रेकर्ड गर्छौं। खर्चलाई हामीले एसेट साइडमा पनि डिक्रिज गर्छौं क्यापिटल साइडमा पनि डिक्रिज गर्छौं। न्यू इक्वेसनमा 3,42,000 माइनस 6,000 भनेको कति हुन्छ त 3,36,000 इज इक्वल टु 1,32,000 प्लस 2,10,000 प्लस माइनस 6,000 भनेको 2,04,000 ल। अब जी नम्बरमा जाउँ सरी एफ नम्बरमा पे टु क्रेडिटर्स भनेको अब क्रेडिटर्सलाई पे गरियो हैन तिर्नु पर्ने मान्छेलाई तिरियो पैसा तिर्नु पर्ने थियो पे टु क्रेडिटर्स। क्रेडिटर्स भनेको को हो त हामीलाई लोन दिने मान्छेहरु है ल। 30,000 रुपैयाँ चाहिँ क्रेडिटर्सलाई पे गरियो भनिसकेपछि माइनस 30,000 एसेट्सबाट डिक्रिज भयो हैन इज इक्वल टु क्यापिटल भनेको 0 र अब हाम्रो लायबिलिटी साइडमा के भयो त क्रेडिटर्समा 30,000 डिक्रिज भयो किनभने तिर्नु पर्ने अमाउन्ट थियो नि त हैन तिर्नु पर्ने अमाउन्ट हाम्रो पहिला लायबिलिटिजमा एड गरिएको थियो 30,000 र अब तिर्नु पर्ने अमाउन्टलाई हामीले तिर्दिसकेपछि के गर्नु पर्यो त्यसलाई इक्वल गर्नु पर्यो त्यही भएर लायबिलिटी साइडबाट पनि 30,000 रुपैयाँ चाहिँ घटाउनु पर्यो। अब न्यू इक्वेसन फर्म गर्नु 3,36,000 माइनस 30,000 भनेको 3,06,000 हुने भयो यहाँ इज इक्वल्स टु 1,32,000 माइनस 30,000 भनेको कति हुन्छ 1,02,000 हुन्छ प्लस 2,04,000। त्यसैगरी जी नम्बरमा जाउँ अब विथड्रु क्याश फर प्राइभेट युज। प्राइभेट युजको लागि क्याश निकालियो कहाँबाट बिजनेसबाट भनेपछि बिजनेसमा के भयो खर्च भयो है बिजनेसबाट पैसा निकालिसकेपछि प्राइभेट युजलाई पैसा निकालिसकेपछि व्यक्तिगत खर्च भनेर भनिन्छ विथड्रु क्याश फर प्राइभेट युज। अब एसेट्स डिक्रिज हुने भयो बिजनेसको हैन माइनस 9,000 क्याश डिक्रिज भयो इज इक्वल्स टु क्यापिटल इज पनि माइनस 9,000
सरी यो त लायबिलिटी साइड हो, यसलाई हामीले 0 गर्छौँ र यहाँ 9000 चाहिँ माइनस गर्नु पर्यो। त्यसै गरी न्यू इक्वेसन फर्म गरौँ। 3,06,000 माइनस 9,000 भनेको कति हुने भयो? 2,97,000 हुने भयो। इज इक्वल्स टु 1,02,000 प्लस 2,04,000 माइनस 9,000 भनेको कति हुन्छ? 1,02,000 है, 2,000 प्लस 1,95,000। यसमा हेरौँ, सोल्ड गुड्स अन क्रेडिट सोल्ड गुड्स अन क्रेडिट अन 45,000 कस्टिङ रुपिस 30,000। 30,000 पर्ने सामानलाई चाहिँ कति हजारमा बेचिएको छ? 45,000 मा बेचिएको छ। केमा? उधारोमा है। उधारोमा 30,000 पर्ने सामानलाई 45,000 मा बेचियो भनिसकेपछि सोल्ड गुड्स अन क्रेडिट एट प्रफिट। अब प्रफिट त हुन्छ नि, फाइदा हुन्छ नि हैन। जस्तै अब 30,000 पर्ने सामानलाई 45,000 मा बेचिदिसकेपछि कति रुपियाँ फाइदा हुने भयो त? 15,000 रुपियाँ चाहिँ फाइदा हुने भयो। अब यहाँ के गर्नु पर्यो? 30,000 पर्ने सामानलाई माइनस गर्नु पर्यो। 45,000 रुपियाँ पैसा आयो, एसेट्स इन्क्रिज इज इक्वल टु, अब लायबिलिटिज भनेको 0 हुने भयो प्लस कति रुपियाँ फाइदा भयो त? 15,000 रुपियाँ फाइदा भयो। त्यसलाई हामीले क्यापिटलमा इन्क्रिज गर्छौँ। 30,000 सामान गयो, 45,000 पैसा आयो। 30,000 माइनस 45,000 प्लस 15,000 नाफा भएकोलाई चाहिँ हामीले क्यापिटल साइडमा लगेर इन्क्रिज गर्छौँ। न्यू इक्वेसन यहाँ कति हुने भयो त? अब 30,000 माइनस 45 माइनस भनेको 15,000, 2,97,000 प्लस 15,000 भनेको 3,12,000 इज इक्वल्स टु 1,02,000 प्लस 1,95,000 प्लस 15,000 भनेको कति हुन्छ त? 2,10,000। ल त्यसै गरी आई नम्बरमा हेरौँ। आई नम्बरमा सोल्ड गुड्स अन क्यास रुपिज 18,000 कस्टिङ 9,000। 9,000 पर्ने सामानलाई चाहिँ 18,000 मा क्यासमा पैसा क्यासमा चाहिँ सामान बेचियो भनेपछि हामीलाई 18,000 रुपियाँ हामीले पायौँ। 9,000 पर्ने सामान गयो। यहाँ पनि के छ त? प्रफिट छ। सोल्ड गुड्स अन क्यास एट प्रफिट। 9,000 पर्ने 18,000 रुपियाँ पैसा आयो हैन। त्यसै गरी 9,000 को सामान गयो, 9,000 पर्ने सामान गयो। अब यसमा प्रफिट कति भयो त? ठ्याक्कै डबल भयो। लायबिलिटिज 0 हुन्छ, क्यापिटलमा चाहिँ कति एड हुन्छ त? 9,000 रुपियाँ एड हुन्छ, किनभने 9,000 रुपियाँ चाहिँ प्रफिट भयो। यसरी चाहिँ हामीले बुझ्नुपर्छ है त। ल अब न्यू इक्वेसन गरौँ। 18,000 माइनस 9,000 भनेको 9,000 भयो इज इक्वल्स टु 1,02,000 प्लस 2,10,000 माइनस 9,000 भनेको 2,01,000 भयो। आई पछि हाम्रो जे को फाइनल इक्वेसन अब हामीले रेकर्ड गर्छौँ। पर्चेस फर्निचर अन क्यास। फर्निचर किनियो 6,000 रुपियाँको। फर्निचर भनेको टेबल डेस्क जे पनि हुनसक्छ। 6,000 को फर्निचर किनियो भनेपछि फर्निचर भनेको के बुझ्नु पर्यो? एसेट्स भनेर बुझ्नु पर्यो है। फर्निचर भनेको चाहिँ एसेट्स हो, सम्पत्ति हो। त्यो कुराहरु चाहिँ बुझ्नुपर्छ। पर्चेस्ड फर्निचर कति हो त? हाम्रो 6,000 रुपियाँ क्यास तिर्नु पर्यो, 6,000 रुपियाँको फर्निचर आयो। एसेट्समा इन्क्रिज, एसेट्समा डिक्रिज, इन्क्रिज र डिक्रिज। अब हामीले लास्ट ट्रान्जेक्सन इन्ट्री गरिसकेपछि फाइनल इक्वेसन गर्नु पर्यो। फाइनल इक्वेसनमा चाहिँ अब 18,000 माथि हाम्रो न्यू इक्वेसनमा कति आएको छ? 9,000 9,000 माइनस 9,000 प्लस हैन, 3,21,000 आएको छ नि। जस्तै हामीले 3,12,000 प्लस 18,000 सोल्ड गुड्स एन्ड क्यास 18,000 भयो हैन। त्यसै गरी न्यू इक्वेसन चाहिँ कति फर्म भयो त?
ल अब हामीले यहाँ माथि एड गरेको थिएनौँ होइन अघि हाम्रो 3,12,000 थियो र हामीले गुड्स चाहिँ अब प्रफिटमा बेचिसकेपछि 18,000 मा सामान हामीले क्यास रिसिभ गर्यौँ, 9,000 को गुड्स बेच्यौँ भनिसकेपछि हाम्रो 9,000 बाँकी रह्यो र 3,12,000 प्लस 9,000 भनेको 3,21,000 भयो। लायबिलिटी साइडमा चाहिँ हाम्रो 1,02,000 नै छ र हामीले के गरेका छौँ त यहाँ 9,000 रुपियाँ प्रफिट भयो भनेपछि एड गरेका छौँ। 2,10,000 प्लस 9,000 भनेको 2,19,000 भयो है। अब फाइनल इक्वेसन के गर्नु पर्यो त यहाँ 3,21,000 छ माइनस 6,000 प्लस 6,000 भनेको 0 भयो र फाइनल इक्वेसन 3,21,000 नै हुने भयो। 1,02,000 भनेको लायबिलिटिजमा हुने भयो र प्लस 2,19,000 भनेको चाहिँ हाम्रो क्यापिटल साइडमा हुने भयो। ल यो चाहिँ फाइनल इक्वेसन यसरी हामीले रेकर्ड गर्नुपर्छ हरेक ट्रान्जेक्सनलाई। अब हामीले यो क्वेसन्सबाट अथवा यो इक्जाम्पलबाट के बुझ्यौँ त भन्दा जस्तै सामानहरू प्रफिटमा बेचियो भने कसरी इन्ट्री गर्ने हैन, त्यसै गरी सामान अब क्रेडिटर्सलाई हामीले पैसा तिर्नु पर्यो भने कसरी इन्ट्री गर्ने, त्यसै गरी अब खर्चको कुराहरू लोन लियो भने कसरी इन्ट्री गर्ने भन्ने कुराहरू चाहिँ आज बुझेका छौँ।